Hello, namaste, and welcome back to my channel, guys. So today we will be talking about Nepal versus Timor-Leste ko hijo bhayeko antarashtriya maitripurna khel ko barema. Nepal ra Timor-Leste ko under 23 team beach hijo Qatar state Grand Hamad Stadium ma antarashtriya maitripurna khel bhayeko thiyo jasko coverage bhane kunai pani TV le kunai pani channel le garena. So गेमलाई समराइज भने हामीले गर्न सकेनौ या गेमलाई एनालाइज भने हामीले गर्न सकेनौ तर अवश्य पनि नेपालको पक्षमा भने नतिजा रहन सकेन नेपालका लागि टिमोर लेच्छेको U23 टिमसँग 2-2 को बराबरी भने अवश्य पनि सन्तोषजनक परिणाम होइन आगामी जुन महिनामा एएफसी एशियन कप थर्ड राउन्ड क्वालिफिकेशन्स अन्तर्गत बलिया प्रतिद्वन्दी जोर्डन कुवेत र इन्डोनेसियासँग खेल्नुपर्ने चुनौती रहेको टिम नेपालका लागि टिमोर लेच्छे जो फिफा वरियताका हिसाबले 198 औं स्थानमा छ र नेपाल हाल 168 औं स्थानमा छ भने नेपालले टिमोर लेच्छेको पनि अन्डर 23 टिमसँग 2-2 को बराबरी खेल्नुलाई सन्तोषजनक परिणाम भने मान्न सकिन्न आगामी जुन 3 मा नेपालले ओमानसँग अर्को अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ र त्यस मैत्रीपूर्ण खेलले आगामी रणनीति तय गर्नको लागि नेपाली राष्ट्रिय फुटबल टिमलाई मदत गर्नेछ नेपाली राष्ट्रिय फुटबल टिममा हाल 11 सिनियर खेलाडी छैनन् नेपालले नयाँ एनर्जेटिक स्क्वाडका साथ यंग स्क्वाडका साथ एएफसी एशियन कप थर्ड राउन्ड क्वालिफिकेशन्सको तयारीका लागि नेपाली राष्ट्रिय फुटबल टिम हाल कतारमा रहेको छ भने जुन 3 मा पनि नेपालले ओमान विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल कतारमा नै खेल्नेछ यो अवस्थामा नेपालको लागि एएफसी एशियन कप थर्ड राउन्ड क्वालिफिकेशन्सका लागि भने थप जटिलता रहेको पुष्टि भएको छ 2-2 को परिणाम टिमोर-लेस्टेको U23 टिमसँगको परिणाम पश्चात अब नेपाली राष्ट्रिय फुटबल टिम कसरी अगाडि बढ्ला नेपाली राष्ट्रिय फुटबल टिम एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनमा कस्तो प्रस्तुति देला र एएफसी एसियन कपका लागि नेपाल छनौट हुन सक्ला कि नसक्ला आफ्नो थट्सहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला आजको लागि पनि भिडियो यति नै च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला अर्को यस्तो इन्ट्रेस्टिङ अपडेटका साथ हामी आउने नै छौँ तबसम्मका लागि वान टिम One goal, Jai Nepal.